48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्ने छ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दिउँ, यो उहाँहरूकै जिम्मा भयो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ हामीले, आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। यसका निम्ति अब हाम्रो यो सङ्घबाट केही अपेक्षाहरू छन्। तपाईँहरूसँग भएको ती अपेक्षाहरू छोटकरी म राख्छु र बिदा हुन्छु। तपाईँहरूले कम्तीमा पनि जो अहिले यहाँ नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै नेता साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आदिवासी जनजाति महासङ्घले सङ्गठन गरेर तपाईँहरूलाई काङ्ग्रेस बनाएको होइन। तपाईँहरू नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ हुनुहुन्छ र नेपाली कङ्ग्रेसको सदस्यहरू अहिले कोही नेभी सङ्घमा तरुण दल महिलासँग भएको जस्तै काङ्ग्रेसको एउटा भातृ संस्था छ, तपाईँहरू आदिवासी जनजाति महासङ्घको जिम्मेवारीमा हुनुहुन्छ। तर यति राम्रोसँग तपाईँले यसपालि काम गर्नुभएको छ, वडादेखि सङ्गठन बनाउनु भएको छ, यति भव्य काम गर्नुभएको छ, अब यो सङ्गठनको ताकत प्रयोग गरेर मैले अघि करिब करिब 40% मत ल्याउनुपर्छ भनिराख्दै गर्दा 40% मत बोल्दा सजिलो भयो, तर त्यो सङ्ख्यामा गएर गऱ्यो भने त लाखौँ हुन्छ नि। फेरि आदिवासी जनजाति महासङ्घको तपाईँहरूको यो सङ्गठनको कारणले काङ्ग्रेस नभइसके, अहिले काङ्ग्रेसको सदस्यता नलिएको अध्यक्षजीले पटक पटक भन्दै आउनुभएको, एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा काङ्ग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ अब आउने चुनावसम्ममा तपाईँहरूको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईँहरूले थप्नै पर्छ।